एबीसी न्यूजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्र कोभिडका कारण एकदम ठिलो अवस्थामा रह्यो। आखिर यसको रिकभर कसरी हुन्छ, यिनी समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। हामीसँग रमेश थापा हुनुहुन्छ, उहाँ नाटाको उपाध्यक्ष हुनुहुन्छ भने अहिले अब हुँदै गरेको निर्वाचनको निम्ति उहाँ अध्यक्षको दावेदार हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। सन्चै हुनुहुन्छ? सन्चै छु। कस्तो चल्दैछ अहिले? पछिल्लो पटक त छ नि कोभिडपछि पर्यटन क्षेत्र त एक हिसाबले तहस नहस भयो। खास अर्थतन्त्रको हिसाबले चाहिँ नेपालको मुख्य मेरुदण्डको रूपमा पर्यटन क्षेत्रलाई लिइन्थ्यो। अहिलेको अवस्था के छ? कोभिड पश्चात पर्यटन क्षेत्र तहस नहस भएको र सबभन्दा ठुलो मार परेको क्षेत्र भनेको कुरा त यो सर्वविदितै भइरहेको कुरा हो। र यो नेपालमा मात्र भएको होइन, यो एउटा प्राकृतिक प्रकोप जस्तै एउटा प्राकृतिक प्रकोपको कारणले हुन गएको, ग्लोबली हुन गइरहेको कुराहरू हो। अहिले लास्ट टाइम पहिलोचोटि जब नेपाल सरकारले जुन लकडाउन खुल्ला गर्दै जाने क्रममा हजुरको अलिकति पर्यटकहरू फेरि आउन थालिसकेका थिए। बिचमा फेरि दोस्रोचोटि लकडाउन भयो। दोस्रोचोटि लकडाउन भएपछि फेरि पर्यटकहरू आउने क्रम फेरि बन्द भयो। उनीहरूको जुन सेड्युलहरू बनेकोहरूलाई फेरि पोस्टपोन हुँदै गयो र पछिल्लो चरणमा त्यसपछि फेरि जुन सरकारले खुकुलो गर्दै अहिले पूर्ण रूपमा खोलेको छ, त्यस पश्चात हजुरको पर्यटन पुनः आगमन भइरहेको छ। पर्यटकीय थमेलमा पनि अहिले पहिलाको अनुपातमा 70-75% मुभमेन्टहरू देखिन्छ। तत्काल छिमेकी मुलुकहरूबाट, इन्डिया, बङ्गलादेशबाट बढी मात्रामा पर्यटक आइरहेको देखिन्छ। साथै युरोपियनहरू पनि आएको केही मात्रामा देखिन्छ र यो क्रमिक रूपमा बढ्दै जानेछ भन्ने कुरामा विश्वास राख्दछु। र बिस्तारै बन्द भएका एयरलाइन्सहरूले पनि आफ्ना फ्लाइट पुनः आफ्नो लाइनमा ल्याउन लागेको हुनाले एयर कनेक्टिभिटी हुने बित्तिकै र भैरवा लुम्बिनीको एयरपोर्ट पनि अब सुचारू हुन लागिसकेको अवस्थामा र केही अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले त्यहाँबाट फ्लाइट गर्नको लागि प्रस्ताव गरिसकेको परिप्रेक्ष्यमा एयर कनेक्टिभिटी बढ्ने बित्तिकै पर्यटकीय आगमन फेरि पुनः बढ्छ र पहिलाकै स्थितिमा यसले लिन्छ र पहिलाको भन्दा पनि यो कोभिड पश्चातको पर्यटन अझ बढी रूप लिएर चाहिँ अगाडि जान्छ र बढी मात्रामा पर्यटक आउँछन् भन्ने कुरा। भनेपछि यो नाटा निकै लामो समयदेखि चल्दै आएको छ। यो पुरानो संस्था पनि हो। के छ अहिले पछिल्लो पटक नाटाको अवस्था के छ? नाटाको अवस्था, नाटा एउटा सोसियल काम गर्ने अर्गनाइजेसन हो जुन हाम्रो अग्रजहरूले चाहिँ पर्यटन विभाग स्थापना हुनुभन्दा अगाडि नै नेपालमा पर्यटकहरूको सम्भावना देखेर र पर्यटकहरूलाई आउँदाखेरि व्यवस्थित गर्नुपर्छ भन्ने अभिप्रायले र पर्यटकीय कार्य गर्दाखेरि त्यसमा आउने समसामयिक समस्याहरूलाई सम्बन्धित निकायमा लगेर समन्वय गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन हाम्रो अग्रज पूर्व अध्यक्षज्यूहरूले खोल्नुभएको एउटा पुरानो संस्था हो। यो संस्था सदस्यज्यूहरूको फीबाट मात्र चल्छ र यसमा अन्य हाम्रो कुनै लेभीहरू उठाउने, कुनै फीहरू उठाउने अनि त्यस्तो केही पनि छैन। र यसले एनटिभीसँग, नेपाल सरकारसँग, अन्य अम्ब्रेला एसोसिएसनहरूसँग मिलेर नीति निर्माण गर्नेको कुराहरू, विदेशमा सेल्स मिसन एक्जिबिसन गर्ने कुराहरू, देशभित्रै ट्राभल मार्टहरूको अर्गनाइजेसन गरेर प्रत्येक प्रदेशमा डेस्टिनेसन प्रमोसन गर्नेका कार्यहरू र विभिन्न क्षेत्रमा रहेका पर्यटकीय सङ्घ संस्था, विभिन्न प्रदेशका पर्यटकीय सङ्घ संस्था लगायत त्यहाँ आबद्ध रहनुभएका पर्यटन व्यवसायीहरूलाई तालिम दिने, डिजिटल मार्केटिङको तालिम दिने लगायत गाइड ट्रेनिङ दिने विभिन्न कार्यहरू गराउनको लागि यसले एउटा मध्यम भूमिका खेल्छ। यही नै कामहरू हो खास नाटाको। भनेपछि अहिले पछिल्लो पटकको अवस्थाको निम्ति नाटाले के होमवर्क गरिरहेको छ? अहिले जुन कोभिड पछिको अवस्थालाई मध्यनजर गरेर कुनै नयाँ प्रोग्राम अथवा कसरी अगाडि बढ्ने भन्ने कुरामा? कोभिड पश्चात जब पहिलोचोटिको कोभिड लकडाउन खोलिसकेपछि जुन दोस्रोचोटि फेरि लकडाउन भयो, दोस्रोचोटि लकडाउन भएपछि पर्यटकीय गन्तव्यमा लागेका व्यक्तिहरू लगायत अन्य व्यक्तिहरूले पनि कोभिड भन्ने नै छैन भन्ने जस्तो एउटा नर्मल फिल गरेर चाहिँ तपाईँको मुभमेन्ट सुरु गरिदिनु भयो होइन, जसको कारणले गर्दाखेरि
पर्यटनहरूको चाहिँ प्रमोसन गर्ने क्रम चाहिँ हजुरको दिनानुदिन बढ्दै जान थाल्यो। त्यसले गर्दाखेरि हामीलाई एउटा सहज पनि के भयो भने कोभिडको पूर्ण रूपमा फुका नहुँदा पनि नाटाले पहिला हजुरको श्रीलङ्कामा सेल्स मिसन गर्यो, त्यस्तै गरी तपाईँको ढाकामा गएर सेल्स मिसन गर्यो, त्यसपछि हजुरको अन्य ठाउँमा पूर्वतिर ट्राभल मार्टहरू गरिरहेको छ, सुदूरपश्चिममा गरिरहेको छ। विविध कार्यहरू चाहिँ नाटाले अगाडि लगेर अगाडि बढाएर चाहिँ नेपालमा नेपाल ओपन छ, नेपाल सेफ छ, नेपालमा चाहिँ पर्यटक आउन जानको लागि केही समस्याहरू छैनन् भनेर सम्बन्धित निकायसँग जुन एराइभल भिसाको आउँदाखेरिको ओपन एराइभल भिसाको कुराहरूदेखि लिएर विविध कुराहरूलाई जुन पिसिआरदेखि सबै कुराहरूलाई लिएर चाहिँ सम्बन्धित निकायबाट एड्रेस गरिसकेको र उहाँहरूले आउनको लागि सहज बनाएको हुनाले चाहिँ यी भूमिकाहरू खेलिरहेको छ नाटाले। र यसरी नै यो कोभिड पछिको पुनरुत्थान पर्यटनलाई चाहिँ पुनरुत्थान गर्नको लागि इनिसिएसन लिएर नाटा सदैव अगाडि बढिरहेको छ। भनेपछि तपाईँको यो कार्यकाल कस्तो बित्यो? जुन छ नि हो नि त बिचमा तपाईँको कोभिडले गर्दा पनि ह्याम्पर भयो, के नयाँ प्रोग्रेस गर्नुभयो नाटा मार्फत तपाईँहरूले? कोभिडको कारणले धेरै कार्यक्रमहरू त हामीले गर्न सकेनौँ, तैपनि यसमा ठुलो कार्यक्रम के भएको छ भन्नुहुन्छ भने यसपालिको कार्यकालमा एउटा चाहिँ हामीले संस्थाको जुन पुरानो भइरहेको बिल्डिङलाई चाहिँ हाम्रो संयोजक एकजना साथी हुनुहुन्छ जुन कमिटीभित्र भरिजङ पाण्डे, उहाँको संयोजकत्वमा एउटा रिनोभेसनको ठुलो काम भएको छ, धेरै राम्रो काम भएको छ। दोस्रो कुरा अहिले जुन न्याथमको 5 प्रदेश 7 प्रदेशमा चाहिँ कलेजहरू खोल्नको लागि अहिले चाहिँ न्याथम लागेर त्यहाँ चाहिँ खोल्ने कार्यहरू भइरहेको छ। यी दुई कार्यहरू चाहिँ एकदमै स्मरणीय छन् जुन नाटाको यस कार्यकालमा भएको। त्यस पश्चात अन्य भनेको जुन यो कोभिडको कारणले गर्दा सदस्यहरूलाई आएका समस्या, उहाँहरूका टुर गर्ने पर्यटकहरूले आएका समस्या र यो के अरे तपाईँको ट्याक्स छुट दिने कुरा, भ्याट छुट दिने कुरा, स्थानीय कर छुट दिने कुरा र इन्सुरेन्समा छुट दिने कुरा, यस्तै कुराहरूको लबिङ र जुन फ्लाइटहरू ओपन गर्न पर्यो भन्ने कुराहरूको लागि प्रेस मिट गर्नेदेखि लिएर सबै सङ्घ संस्थाहरू युनाइट भएर एउटा बसेर हामीले जुन पहल गऱ्यौँ यो कार्यकालमा विशेष गरी यही नै कार्यहरू भएको कुरा राख्न चाहेँ। र मेरो एउटा कार्यसमिति बोर्डले दिएको एउटा जिम्मेवारीमा ट्याक्स एन्ड भ्याट कमिटी मेरोमा पर्थ्यो, जसमध्येमा ट्याक्स एन्ड भ्याटमा भ्याट अहिले छुट दिइरहेको छ, त्यहाँसम्म पुगेको छ। र स्थानीय करको लागि पहल गर्दाखेरि अहिले यसपालि कोभिडको कारणले 50% स्थानीय कर चाहिँ व्यवसायीहरूलाई छुट दिएको छ। पर्यटनका खास मुख्य समस्या के छन् खास नेपालमा चाहिँ? विशेष गरी पर्यटन क्षेत्रको व्यापार सुदृढीकरण गर्नको निम्ति त्यसमा ह्याम्पर केले गरिरहेको छ? अक्सर के समस्या छन् खास? एउटा त नीति निर्माण हो, जस्तो पर्यटकीय यातायातको नीति निर्माणमा एन निर्माणमा एउटा समस्या छ। समस्या जस्तै कि यसमा लामो समयदेखि या त पर्यटनसँग आबद्ध यातायात व्यवसायी जस्तो एनटिभिए छ, टुरिस्ट बस एसोसिएसन छ, के छ भने पर्यटनलाई हरियो नम्बर प्लेट दिएको छ तर पर्यटक मात्र विदेशी मात्र गोरा छाला मात्र बोक्न पाइने, नेपाली छाला बोक्न नपाइने भन्ने खालको एउटा जुन उर्दी छ। बाटोमा ट्राफिकले देखि रोक्छ। अब नेपाली अहिले सबभन्दा देशमा घुम्ने, खर्च गर्ने र आय आर्जन गर्ने पर्यटन व्यवसायीहरूले अहिले विदेशी भन्दा पनि नेपालीबाट भएको छ। त यस्तो सन्दर्भमा एउटा त्यो समस्यालाई चाहिँ हामीले नेपाली र विदेशी दुवैजना पर्यटक हुन्, उनीहरूलाई यात्रा गर्न दिनुपर्छ त्यसमा भन्ने एउटा त्यो मान्यतालाई हामीले गराउन सकिरहेको छैन, एउटा नीतिगतको एउटा कुरा भयो। दोस्रो कुरा पर्यटकीय भेहिकललाई एउटा भाडाको गाडीको दर्जा दिएको छ, छुट्याएको छ प्राइभेटबाट। तर के भन्दाखेरि कर लिँदाखेरि चाहिँ सरकारले के गरेको छ त भन्दाखेरि भाडाको गाडीको आधी हुन्छ तर प्राइभेट भेहिकलको बराबरको चाहिँ हरियो नम्बर प्लेटको भाडा लिइरहेको छ। यस्ता कुराहरू सँगै नेपाल राष्ट्र ब्याङ्कको कुराहरू भयो जुन अस्ति मात्रै कान्तिपुरमा आइरहेको छ कि 10 लाख रुपियाँको आय स्रोत देखाउनु पर्ने, ब्याङ्क डिपोजिट हुनुपर्ने, 200 कति मात्र क्यास लिएर जान पाउने, यी विविध कारणहरू छन्। त्यसका साथै तपाईँको इमिग्रेसनको समस्याहरू छ। यहाँबाट सबै टुर प्याकेज कन्फर्म भएर गए पनि इमिग्रेसनले अफलोड गरेर पठाइदिन्छ, कहिले ग्रुपै पुरा अपलोड गरेर पठाइदिएको पनि केसेसहरू छ। त्यसले गर्दा यस्ता भएका समस्याहरूलाई हामीले सम्बन्धित निकायमा लगेर सहकार्य गरेर यसको समाधान गर्छौँ। जस्तो पर्यटन क्षेत्र एउटा विशुद्ध क्षेत्र हो, तर यसमा एक प्रकारको छ नि प्रतिस्पर्धा, राजनीति हाबी भयो है। राजनीति त्यसमा त हाबी हुनु थिएन र विभिन्न प्यानल हुने, तपाईँहरू अलग अलग किसिमले हुने, स्वस्थ प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा देखियो। यो जायज छ या अन्जायज छ?
यस्तो हो, हजुरको राजनीति भनेको सङ्घ संस्थामा हुनुहुन्न भन्ने हाम्रो मान्यता हो र छँदा पनि छैन र हुँदा पनि हुँदैन र हामी हुन पनि दिन्दैनौँ। किनभने पर्यटन व्यवसायीहरू जुन 30, 35, 25, 27 वर्ष काम गरिसकेका अनुभव लिएका सङ्घ संस्थामा अगाडिका नेतृत्वहरूले घुमिङ गरेका व्यक्तिहरू त्यो ठाउँमा गएर नेतृत्व लिने हो। नेतृत्वको लागि चाहिँ आफ्नो केही समय, आफ्नो अनुभव, आफ्ना केही भिजन र आफूभन्दा अगाडिका नेतृत्वहरूले क्रमिक रूपमा पाइपलाइनमा राखेका कार्यहरू जे जति समाधान भए नभएका कुराहरूलाई समाधान गर्नको लागि अगाडि एउटा सोसियल काम गर्न जाने हो। त्यसले गर्दा त्यहाँ कुनै पनि राजनीति हुनुहुन्न र राजनीति पनि छैन। हाम्रो नाटामा कुनै पनि त्यस्तो राजनीति पनि छैन, एकदम क्लिन छ। किनभने हामी एउटा व्यवसायीको रूपमा हामी त्यहाँ जाने हो। आस्था हुनसक्छ व्यक्तिहरूको, सबैको आस्था हुनसक्छ, तर सङ्घ संस्थामा राजनीति हुनुहुन्न र घुसाउन मिल्दैन छैन भने राजनीति पोलिटिक्स भन्ने कुरा सङ्घ संस्थामा घुसाउनु भने मिल्दैन। भनेपछि तपाईँको छ नि यो अहिले दुई धार छ तपाईँहरूको, होइन? तपाईँको प्यानल र अर्को प्यानल छ। अब यो तपाईँहरू कोअर्डिनेसन गरेर चाहिँ मिलाएर जाने सम्भावना कतिको छ, होइन? तपाईँ चाहिँ भावी अध्यक्षको दावेदार हुनुहुन्छ, होइन? के छ अब तपाईँको खास मोटो के छ? कुन तरिकाले यसलाई अगाडि बढाउने लक्ष्य लिनुभएको छ? मैले उम्मेदवार दिनुभन्दा अगाडि नै साथीहरूसँग मैले सहकार्य गरेको हो, बसेको पनि हो, छलफल पनि गरेको हो। यसपालि मलाई जान दिनुहोस्, मैले धेरै समयहरूको पनि म्यानेज गरिसकेँ, सबै आफ्ना कुराहरू गरिसकेँ, मेन्टली तयार पनि भइसकेँ र आफ्ना केही एजेन्डाहरू पनि गरेर अब पुरा गर्छु, संस्थालाई 2 वर्षको समय दिन्छु भनेर तयारी गरिसकेँ र सबै साथीहरूलाई पनि मैले भनेर यसपालि चाहिँ 1 कार्यकाल म नेतृत्वमा गएर चाहिँ केही कुराहरू इम्प्लिमेन्ट गर्ने मेरा आफ्ना इच्छाहरू छन् भनेर सबै आबद्ध साथीहरूलाई मैले भनि पनि सकेको थिएँ। मैले उहाँलाई अनुरोध गरेँ, उहाँले होइन म जान्छु भन्नुभयो। ठिक छ त्यसो भए भने। त्यस्तै गरी अर्को उम्मेदवार हुनुहुन्थ्यो भीमपन्तज्यू, उहाँले भन्नुभयो, उहाँले रिक्वेस्ट गरे, उहाँ पनि दावेदार हुनुहुन्थ्यो, उहाँसँग सरसल्लाह गरेर हामी कन्भिन्स भयौँ र उहाँले मलाई सपोर्ट गर्नुभयो र मेरो नेतृत्वमा मेरो एउटा टिम खडा भयो र जानुपर्छ, तपाईँ जस्तो अनुभवी व्यक्ति सङ्घ संस्थामा गएर जान लाग्नु भएको छ, तपाईँ जानुहोस्, केही गर्नुहोस्, केही नयाँ कुराहरू ल्याउनुहोस्, हामी तपाईँका साथमा छौँ भनेर साथीहरूले अगाडि पछाडिबाट मलाई हौसला दिनुभयो अगाडि बढ्नको लागि। त्यसले गर्दाखेरि म यो यसचोटि चाहिँ नाटाको अध्यक्षको प्रत्याशीको रूपमा आफूलाई प्रस्तुत गरेँ र म प्रतिबद्ध पनि छु। 2 वर्ष समय दिएर संस्थासँग काम गर्छु र आफ्ना अग्रजहरूले जहाँसम्म जुन ठाउँमा पुर्याउनु भएको छ, यस गरिमामय 55 वर्षको इतिहास बोकेको संस्थालाई त्यसमा कुनै आँच आउन दिने छैन र यसलाई अझ सकेसम्म 1-2वटा इँटा थप्छु, तर तल झार्ने छैन भन्ने विश्वास दिन्छु र संस्थाले गर्नुपर्ने कुराहरू सधैँ संस्थाका सदस्यज्यूहरूसँग उठबस गरेर समन्वय गरेर समय साथसिप आएका विषयवस्तुलाई लिएर अगाडि बढ्नेछु भन्ने कुराको मैले विश्वास राखेँ। र अन्ततः के भयो भन्नुहुन्छ भनेदेखि अब एउटा आकाङ्क्षीहरू बढ्दै गए, मान्छेको एउटा आकाङ्क्षा हुन्छ, आकाङ्क्षा बढ्दै गएपछि के हुन्छ भने यो अलिकति लोकतान्त्रिक मुलुक हो, होइन? अब एउटा दुवैजना आकाङ्क्षी भएपछि अब त्यसको एउटा माध्यम त चाहियो, वे आउट। त्यसले गर्दाखेरि अब यो चुनाव भन्ने कुरा एउटा सामान्य हो। यो 1 हप्ताको एजेन्डा र इस्यु हो। 1 हप्तापछि फेरि हामी एउटै साथीभाइ हौँ, हामी एउटै व्यवसायी हौँ, हामी एउटै भोलि स्वस्थ प्रतिस्पर्धा हुन्छ यसपालि। पनि के छ भनेपछि भावी लक्ष्य के छ तपाईँको? यदि तपाईँ आउनुभयो, होइन भने तपाईँलाई त हामी एडभान्स कङ्ग्रेचुलेसन पनि भनौँ, होइन? बधाई दिउँ। अनि तपाईँ सायद जहाँ मलाई लाग्छ इलेक्टेड हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। के छ तपाईँका भावी एजेन्डा के छन् यसको सुदृढीकरणको निम्ति? तपाईँ केलाई बढी प्राथमिकता दिनुहुन्छ? हाम्रो ट्राभल एन्ड टुरमा सबैभन्दा बढी आएको समस्या भनेको एउटा एयर टिकेटिङ र अर्को इनबाउन्ड टुर र आउटबाउन्ड टुर, विशेष गरी यही कुराहरू छन् र अर्को तालिमका कुराहरू आउँछन्। हाम्रा सदस्यज्यूहरूले सबभन्दा बढी आउने समस्या भनेको आएटाको बिएसपीमा यिनीहरूले बिएसपी एनुअल फी अनि एनुअल फी मेम्बरसिप एनुअल फी उनीहरूले मनलाग्दो तरिकाले बढाइरहेको छ, इन्फर्म गर्दैन, आफ्नो हिसाबले सिस्टममा हालिदिन्छ, हामी तिर्न बाध्य छौँ। र कुनै ठाउँमा एड्रेस चेन्ज गर्यो भने पनि उनीहरूले फाइन लगाइदिन्छ, यसमा पनि हामी तिर्न बाध्य छौँ। यी कुराहरूमा हामीले उनीहरूसँग कडा रूपमा उनीहरूसँग भएका सम्झौता र उनीहरूको रिजोल्युसन ग्लोबली के छ त्यसलाई गहिरो अध्ययन गरेर यसमाको समस्याको समाधानको लागि हामी पहल गर्नेछौँ। त्यस्तै गरी
कोभिड पछाडिको पर्यटन पुनरुत्थानको लागि हामीले स्वदेश तथा स्वदेशमा विभिन्न प्रदेशमा ट्राभल मार्टहरूको आयोजना गर्नेछौँ प्रवर्धनको लागि। विदेशमा पनि त्यसै गरी सेल्स मिसन, एक्जिबिसन, सेमिनार गोष्ठीहरूको हामीले आयोजना गरेर यो अहिले सुतेर बसेर बिस्तारै उठ्न लागेको पर्यटनलाई हामीले गति दिनेछौँ, चलायमान बनाउनेछौँ। त्यसमा हाम्रो अग्र भूमिका रहनेछ र विदेशी एयरलाइन्स तथा नेपाली एयरलाइन्सलाई एयर कनेक्टिभिटी बढाउनुको लागि पनि हामी सम्बन्धित एयरलाइन्सहरूसँग सहकार्य गरेर उहाँहरूलाई अनुरोध गर्नेछौँ। र यसो हुँदाखेरि अहिले तत्काल चाइनाको एयर कनेक्टिभिटी बन्द भइरहेको छ, किनकि यो नहुँदाखेरि उहाँ चाइनाबाट आउने धेरै फ्लाइटहरू थियो जुन चाहिँ युरोप युएसएसम्मको पनि कनेक्सन थियो, जसले गर्दा धेरै राम्रो भइरहेको थियो। यसलाई पनि हामी जतिसक्दो चाँडो खोल्नको लागि अनुरोध गर्नेछौँ र हामीलाई जहाँसम्म लाग्छ हामी यी कामहरू गर्न सक्छौँ र यी तरिकाले चाहिँ भोलिका दिनमा अगाडि जाने र नेपालमा विदेशी एयरलाइन्सहरूले फ्लाइट गर्दाखेरि हाम्रा सदस्यज्यूहरूले उहाँहरूको टिकट काटेको हुन्छ। जुन टिकट काट्नको लागि आयटासँग भनौँ पहिला एयरलाइन्ससँग राख्ने गरेको थियो, अहिले सेन्ट्रल ब्याङ्क ग्यारेन्टी भनेर इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले राखिन्छ आयटालाई। तर ती एयरलाइन्सहरूले हाम्रा मेम्बरहरूले पैसा तिर्न नसकेको परिप्रेक्ष्यमा 1 मिनट मात्र पनि ढिला भएको सम्बन्धमा उनीहरूले सिस्टम ब्लक गरिदिन्छ, ब्याङ्क ग्यारेन्टी क्लेम गर्छ। तर हाम्रा सदस्यज्यू त्यही एयरलाइन्स भोलि कोल्याप्स भयो भनेदेखि हाम्रा सदस्यहरूले बेचेको टिकटको जुन फिर्ता लिनुपर्ने पैसाहरू हुन्छ, जुन क्लाइन्टहरूले रिफन्ड टिकट लिएर आउँछन्, त्यसको पैसा दिनलाई उनीहरूले कहिले पनि वास्ता गर्दैन। त्यसले गर्दा विदेशी एयरलाइन्सहरूले यदि नेपालमा फ्लाइट गर्छन् भनेदेखि तिनीहरूले पनि हाम्रा मेम्बरहरूको रिफन्ड टिकटको भोलि आएको परिप्रेक्ष्यमा त्यो टिकटहरूको पैसा भुक्तानी गर्नको लागि नेपालको सम्बन्धित निकायमा केही मात्रामा उनीहरूले पनि सेक्युरिटी डिपोजिट राख्नुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी उठाएर यसको चाहिँ समस्या समाधान गर्नेतिर लाग्नेछु भन्ने कुरा म राख्न चाहेँ। र यसरी अगाडि नाटाको नेतृत्वमा जाँदाखेरि यसरी विभिन्न कारणहरू गरेर टुरिस्ट बसको समस्या, पार्किङ टर्मिनलको कुराहरू भयो, त्यस्तै गरी अर्को मिडिया रिसर्च सेन्टरको स्थापना गर्ने नाटामा त्यसले चाहिँ अलिकति राम्रोसँग लिएर जाने लगायत यी तरिकाले चाहिँ वर्तमान समयबाट पर्यटन पुनरुत्थानको लागि म जाँदा मेरो नेतृत्व मेरो टिमले यी कार्यहरू गर्ने र पुनः पर्यटन पुनः उत्थान गर्ने कुराकोमा विश्वास लिएका छौँ र यसै गरी लागेका छौँ। जस्तो रिबेटको कुरा ल्याउनु भएको छ, जुन विदेशी पर्यटकलाई प्याकेज बिक्री गरी बापतको विदेशी मुद्राको जो निश्चित प्रतिशत रिबेटको कुरा ल्याउनु भएको छ नि, यो कस्तो हो, यो कुन तरिका हो, यो चाहिँ कसरी हो गर्नु? यसमा के छ भने उद्योगीहरूले सर्टेन विदेशबाट सामान पठाउँदाखेरि या ल्याउँदाखेरि उहाँहरूलाई चाहिँ उद्योगमा के हुन्छ भने अलिकति छुट दिएको हुन्छ, रिबेट टाइपको दिएको हुन्छ उहाँहरूको टर्नओभरमा। त्यस्तै गरी नाटा पर्यटन व्यवसायसँग आबद्ध भएको संस्था हो। तसर्थ हाम्रो भनाइ के भनेदेखि पर्यटनसँग आबद्ध रहेका सङ्घ संस्था या व्यक्तिहरू जसले आफ्नो व्यक्तिगत इन्भेस्ट गरेर गभर्मेन्टको कुनै इन्भेस्ट बिना नै आफ्नो व्यक्तिगत रिस्क लिएर इन्भेस्ट गरेर चाहिँ जुन यो लगानी गरेर चाहिँ विदेशी मुद्रा आर्जन गर्ने एउटा स्रोत बनाएको छ हो। त्यस्तै गरी त्यसमा यदि कुनै एजेन्सीहरूले धेरै विदेशी मुद्राको आय आर्जन गर्छ, धेरै पर्यटकहरू ल्याउँछ, देशमा विदेशी मुद्राको आर्जन गर्छ भने उसलाई त्यसको केही प्रतिशत केही मात्रामा रिटर्न हुनुपर्छ भन्ने खालको हाम्रो एजेन्डा हो खासमा। र यसमा हामी यो वार्षिक रूपमा कति पैसाको बिजनेस हुँदो रहेछ प्याकेज अथवा सबै गर्दा टेन्टेटिभ पर्यटन क्षेत्रमा मात्रै? यसको चाहिँ मैले अहिले हजुरलाई एक्ज्याक्टली डाटा दिएँ। अनि टेन्टेटिभ पनि यत्तिकै भन्न सक्दिनँ मैले, किनभने मसँग अहिले ठोस लिएर आएको छैन। अनि फेरि अहिले लगभग चाहिँ कतिसम्मको भन्ने कसरी बुझ्ने आम पब्लिकले, कतिदेखि कतिसम्मको एक्ज्याक्ट डाटा नभए पनि यतिसम्मको भन्ने हुन्छ नि सिलिङ? ठ्याक्कै यतिको सिलिङ पनि मैले अहिले हजुरले भन्न सकेँ। लगभग चाहिँ विगतका उसमा र अब भावी तपाईँले चाहिँ कतिसम्मको चाहिँ हुन्छ भन्ने टार्गेट गर्नुभएको छ? यदि तपाईँको कार्यकालमा पर्यटक ल्याउने हिसाबकोमा म भन्न सक्छु कति हुन्छ? पर्यटक ल्याउनेको हिसाबमा हजुरको नर्मली आइरहेको भनेको कन्फर्म 5 देखि 6 करोड, म्याक्सिमममा 8 देखि 10 करोड पर्यटक आगमनको कुरामा। त्यसमा पनि अब बढी मात्रामा विदेशी पासपोर्ट लिएर नेपालीहरू पनि आइरहेको हुन्छन् र छिमेकी मुलुकबाटहरू पनि आइरहेका हुन्छन्। ओरिजिनल पर्यटक भनेको जुन
विदेशी नै भन्छौँ, विदेशी मुद्रा लिएर आउनेहरू भनेको मेरो विचारमा त्यस्तै 4 देखि 5 तर करोड। पर्यटक धेरै आए, 20 लाख कति लाख भन्छ होइन, यी आए यिनीहरू एउटै व्यक्तिलाई 4-5 चोटि गणना गरेर त्यो सङ्ख्या पुर्याएको हो या एक्ज्याक्ट नाम छ नि, आज ए व्यक्ति आयो, भोलि बी व्यक्ति आयो, यो किसिमले कलेक्सन हुन्छ, कसरी हुँदो रहेछ? यसको कलेक्सन चाहिँ नेपाल टुरिज्म बोर्डको ऊ छ, डेस्क छ एयरपोर्टमा, र नेपाल टुरिज्म बोर्डले दिने डाटा हो यो, मलाई जहाँसम्म लाग्छ जानकारी भएअनुसार। र ती डाटालाई आधार मानेर चाहिँ हजुरको एराइभलको उसबाट डाटा लिइरहेको हुन्छ। अब अहिले इमिग्रेसनले कतिको अपडेट गरेर गइरहेछ त्यो चाहिँ थाहा छैन, किनभने इमिग्रेसन पनि अब अहिले त स्मार्टमा गइसक्यो, तपाईँको अनलाइन गइसक्यो, त्यसले गर्दा उनीहरूसँग डे बाई डेको इन्ट्रीहरू हुन्छ। अब पासपोर्टहरू पनि, ट्राभल डकुमेन्टहरू पनि एमआरपी भइसक्यो, स्लिप गर्ने बित्तिकै सबै डाटाहरू इन्ट्री हुन्छ। त्यसले गर्दा अब आउने डाटाहरू इमिग्रेसन र टुरिज्म डेस्ककोबाट आउने डाटालाई कम्पेयर गरेर हेर्नुपर्छ। तर बढी मात्रामा चाहिँ हजुरले भन्नुभयो जस्तो दोहोरेर आउने पर्यटकहरू अलिकति बढी छ। एउटै व्यक्ति छ नि, उता विदेशबाट थाइल्यान्डबाट मानौ नेपाल आयो, फेरि ऊ इन्डिया गयो, फेरि इन्डियाबाट नेपाल आयो, त्यही व्यक्ति 4-5 चोटि दोहोरिएर अनि चाहिँ 1 लाख 2 लाख 5 लाख आयो भन्ने हो? त्यस्तो त होइन होला, त्यस्तो त अनि सिधै तपाईँको 10 लाख आयो 20 लाख आयो भन्छ। तपाईँले भन्नुभयो नि जुन चाहिँ 8-10 करोडको हिसाब कुरा गर्नुभयो होइन, त्यसो 5-10 लाख अथवा 1 लाखै टुरिस्ट आए पनि छ नि, रियल टुरिस्ट आयो भने कमसेकम एउटा टुरिस्टले चाहिँ नेपालमा के अरे 1 लाख 2 लाख त खर्च गर्छ होला नि, गर्छ होइन? त्यो हिसाबले पनि चाहिँ यहाँ त धेरै हुनुपर्ने हो नि त बिजनेस चाहिँ। यसमा हजुरको कस्तो भने बढी मात्रामा यसमा कतिपय पर्यटकहरू कसरी आइरहेको हुन्छ भने बुद्धिज्मका टुरिस्टहरू इन्डियाको पुरा भाग घुम्छन्, अनिखेरि इन्डियाबाट चाहिँ तपाईँको पासपोर्ट इन्डियामै राख्छन्, स्ट्याम्पिङ भिसा पनि लिँदैनन्, त्यहाँबाट छिरेपछि तपाईँको अनिखेरि लुम्बिनी दिनभरि साइसिङ गर्छन्, अनिखेरि इन्डियन गाइडहरूले चाहिँ नेपालै हो इन्डिया नै हो भन्छ, घुमाएर लिएर जान्छ। त्यस्तो पनि इन्ट्री गर्न दिन मिल्छ? अब त्यस्तो अब नमिल्ने हो, त्यसको लागि हामीले धेरै लबिङहरू पनि गऱ्यौँ, कुराहरू पनि गरिराखेको कुराहरू हो। अनि धेरै मात्रामा तपाईँको जुन अब इन्डिया नेपाल छिमेकी मुलुक हो, यहाँ भिसा चाहिँदैन। किन चाहिँदैन? तपाईँको विदेशीको लागि त यहाँबाट विदेशी कोही बाहिर जानु पऱ्यो अथवा इन्डियन आयो, इन्डियाले अर्को ठाउँमा जानु पऱ्यो भने त भिसा चाहिन्छ। नेपालमा आएर थर्ड कन्ट्री जानुको लागि उसलाई भिसा चाहिन्छ, भिसा लिएर आएको हुन्छ। तर इन्डियन छिमेकी मुलुक इन्डियाबाट नेपाल र नेपालीहरू नेपालबाट इन्डिया गएर आउनु भनेपछि त्यो टुरिस्ट छ, इन्डियाबाट आउने टुरिस्टको खास गणना हुँदैन त्यसो भए होइन? गणना हुन्छ, किनभने तिनीहरूलाई पर्यटककै हिसाबमा लिएको हुन्छ। होइन त्यस्तो त भयो, तर उसको त पासपोर्ट त छ नि, यहाँ सो भएन नि त, यहाँबाट भिजा त लिएन नि त। अथवा कि नेपालको एम्बेसी जुन इन्डियामै छ त्यो हाम्रो इन्डियामा रहेको नेपाली एम्बेसीबाट उनीहरूले पर्मिसन लिन्छ? इन्डियाको एमएसबाट पर्मिसन लिनु पर्दैन, तर के हुन्छ भनेदेखि एराइभल भइसकेपछि टुरिज्म बोर्डको डेस्कमा र इमिग्रेसनमा त पर्यटकको हिसाबमा, किनकि उसले एराइभल कार्ड त भरेर आएको हुन्छ, त्यो हिसाबले उसको डाटा एउटा पर्यटकको हिसाबमा। भनेपछि अब राज्यले त्यतातर्फ छ नि पासपोर्ट बिना हामी इन्ट्री दिँदैनौँ भन्न नसक्दो रहेछ होइन? खुल्ला सिमानाको फाइदा त्यो पनि रहेछ नि त्यो हिसाबले होइन? त्यसलाई त्यसै गरी भनेर पनि बुझ्नु पर्ने, त्यो गर्नुपर्छ कि पर्दैन? खुल्ला सिमाना हुनुपर्छ कि पर्दैन विदेशीको निम्ति है? पहिला एकचोटि हजुरको बिना पासपोर्ट हुँदैन भनेर लागू पनि गरेको थियो। पहिला त यो आइडी कार्ड पनि केही चाहिएको थिएन, डोमेस्टिक फ्लाइट भन्दा पनि इजी थियो, गयो बोर्डिङ पास लियो उड्यो, त्यस्तो थियो। हुँदा एउटा आइडेन्टिटी कार्ड चाहिन्छ भन्ने कुरा हो, त्यसमा भोटर कार्ड रासन कार्ड त्यतिसम्म हुनुपर्छ भन्ने कुराको रुल्सहरू आयो। त्यसपछि हुँदा एकचोटि पासपोर्टै चाहिन्छ भन्ने कुराहरू पनि आयो। यद्यपि भोट कार्डबाट अहिले चाहिँ पासपोर्ट लगभग कम्पलसरी गरिसकेको छ, नत्र भने पहिला चाहिँ भोट कार्डहरूबाट गरिरहेको थियो। र यसबाट त धेरै घुसपैठका सम्भावना त धेरै भयो नि त होइन? त्यस्तो त नहोला इन्डियाको। किन इन्डिया मैले भन्नुको इन्डियाबाट जोसुकै टुरिस्टले पनि इजिली नेपालमा आयो नि त। अनि इन्डियाबाट आउने थर्ड कन्ट्रीको टुरिस्ट होइन नि त, इन्डियन सिटिजनबाट त त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। भनेपछि अब हामी करिब करिब अन्ततिर पनि आइसक्यौँ। अब जुन पर्यटन क्षेत्र त एउटा अर्थतन्त्रको त ठुलो मुख्य मेरुदण्डको रूपमा थियो, यो सर्टकट रूपमा भन्नुहोस् त अब यसलाई चाहिँ के गर्दाखेरि राज्यले के गर्नुपर्छ, यसलाई सर्भाइभ गर्नको निम्ति राज्यले 1, 2, 3 के गर्दा नेपालको टुरिज्म क्षेत्र पुरानै अवस्थामा रहन्छ सर्टकट रूपमा? राज्यले पर्यटन क्षेत्रको वृद्धि गर्नको लागि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नु पर्यो सबै प्रदेशमा।
त्यहाँ दक्ष व्यक्तिहरूको तालिम दिएर दक्ष व्यक्तिहरू उत्पादन गर्नु पर्यो। गाइड, भेहिकल, होटेल लगायत पर्यटकहरूलाई चाहिने सुविधाको लागि र नीतिमा र ऐनमा बाँझिएका कुराहरूलाई त्यसलाई त्यो गाँठो फुकाइदिनु पर्यो र समसामयिक आउने समस्याहरूलाई सम्बन्धित निकायले समन्वय गरेर गएको सही समयमा त्यसलाई एड्रेस गरिदिनु पर्यो। यसो गर्दाखेरि पर्यटन वृद्धि गर्नको लागि सरकारले यस्तो भूमिका गर्दाखेरि तपाईँको राष्ट्र ब्याङ्कको भूमिका हुन्छ, इमिग्रेसनको भूमिका हुन्छ, त्यस्तै गरी क्यानको भूमिका हुन्छ, त्यस्तै गरी विभाग मन्त्रालयको भूमिकाहरू हुन्छ। उहाँहरूले आफ्नो ठाउँमा सहज बनाएर चाहिँ नीतिगत र ऐनगतका कुराहरूलाई चाहिँ गरिदिनु भयो भने यसलाई चाहिँ अगाडि बढ्न सहज हुन्छ। ए भनेपछि अब भन्नुहोस् त, तपाईँ चाहिँ अहिले अध्यक्षको दावेदार हुनुहुन्छ। आम पर्यटन व्यवसाय जुन ट्राभल व्यवसायीलाई चाहिँ तपाईँको सन्देश के छ, सर्टकटमा भन्नुहोस् त। तपाईँका भोटरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले नाटामा सचिव, महासचिव, उपाध्यक्षको सफल कार्यकाल बिताएँ। यसका सँगसँगै विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर एमआरसी नेपालमा 4 वर्षको फाउन्डर ट्रेजर भएँ र भिडियोस नेपालमा एक्जिक्युटिभ मेम्बरसँग काम गरेँ। देश विदेशमा गोष्ठी, सेमिनार, एक्जिबिसन, सेल्स मिसन तथा स्वदेशमा भएका ट्राभल मार्टहरूमा सहभागी भएँ र संस्थामा ती सचिव, महासचिव र उपाध्यक्षको 3 कार्यकाल बस्दाखेरि विभिन्न कुराहरूमा मैले संयोजकको रूपमा काम गरेँ, नेतृत्वको उसमा काम गरेँ र यी विविध अनुभवका कारणले गर्दाखेरि म त्यहाँ जानको लागि म आफूलाई सबल छु, सक्षम छु र अझ मैले त्यस संस्थामा, गरिमामय संस्थामा गएर आफ्नो केही समय दिएर केही कुराहरू कन्ट्रिब्युट गरेर आफूले 30 वर्षको यो यात्रा गरिएको जुन पर्यटन क्षेत्रमा यसका अनुभवहरू र आफूभन्दा अग्रजहरूको मार्गदर्शन लिएर अलिकति एक्स्ट्रा भिजन बनाएर अगाडि यसलाई कहाँ पुर्याउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढ्नको लागि लागिरहेको छु र म यसमा दक्ष छु भन्ने आफूलाई आत्मविश्वास पनि छ। तसर्थ सम्पूर्ण सदस्यज्यूहरूलाई म र मेरो टिमलाई अत्याधिक मत दिएर विजयी गराई संस्थामा नेतृत्व गरेर अगाडि बढ्नको लागि दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। हस्, थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दै थियौँ रमेश थापा। उहाँ हाल नाट्टामा उपाध्यक्ष हुनुहुन्छ भने अब आउँदै गरेको चुनावको अध्यक्षको दावेदार हुनुहुन्छ र हामी अग्रिम तपाईँलाई चाहिँ अध्यक्षमा निर्वाचित हुनुहुनेछ भन्ने शुभकामना दिँदै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दर्शकबिन 20 टकको कार्यक्रमको आजको अङ्क यहीँ समाप्त भएको छ। भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँ आज बस्ने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।